कार्यक्रम समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। अघिल्लो साता नेपाल सरकारले एउटा सामाजिक सञ्जाल टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय गरेपछि अहिले यसलाई प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतासँग हेरेर यसको विपक्षमा आवाजहरू उठिरहेका छन्। कतिपयले त आन्दोलनै गर्ने भनेर सडकमा आएको पनि देखिएको छ। नेपालको सन्दर्भमा यो नयाँ कुरा भए पनि विश्वमा भने टिकटकमाथि प्रतिबन्ध पहिलेदेखि नै लागिआएको छ र अहिलेसम्म 28 वटा मुलुकमा टिकटकमाथि प्रतिबन्ध लागेको देखिन्छ। टिकटकमाथिको प्रतिबन्ध के साँच्चै अभिव्यक्ति स्वतन्त्रतामाथिको आक्रमण हो वा यसले समाजमा नकारात्मक सन्देशहरू फैलाउन थालेपछि सरकार यो निर्णयमा पुगेको हो? आज यो विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ एकजना कानुन व्यवसायी वरिष्ठ अधिवक्ता डाक्टर नारायण घिमिरेसँग। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। टिकटकमाथिको प्रतिबन्ध धेरैको बुझाइमा चाहिँ अभिव्यक्ति स्वतन्त्रतामाथिको राज्यको हस्तक्षेप हो, सरकारको हस्तक्षेप हो। एउटा कानुन व्यवसायीको हिसाबले, कानुनका दृष्टिले, संविधानमा लेखिएको अक्षर र स्पिरिटको हिसाबले तपाईँलाई के लाग्छ? यो वास्तवमा मानिसहरूको अभिव्यक्ति र विचारको स्वतन्त्रता भनेको मौलिक अधिकारसँग सम्बन्धित विषय, जसलाई मानव अधिकारसँग गाँसिएको विषय पनि भन्ने गरिन्छ। यसमा विवाद होइन। व्यक्तिहरूलाई आफ्ना विचारहरू अभिव्यक्त गर्ने स्वतन्त्रता चाहिन्छ, आफ्ना भनाइहरू राख्ने स्वतन्त्रता चाहिन्छ। त्यसैले यसलाई हरेक देशका संविधानले मौलिक अधिकारको रूपमा, फन्डामेन्टल राइटको रूपमा सूचीकृत गरेर राखिएको हुन्छ। तर प्रश्न के पनि हो सँगसँगै भने संसारभरिको अभ्यास के पनि हो, के यस्ता स्वतन्त्रताहरू, विचार अभिव्यक्तिको स्वतन्त्रताको प्रयोग र उपभोग गरिरहँदाखेरि यी निशर्त हुन्? यसको सीमा छैन, यसको दायरा छैन, यसले समाज वा परिवार वा अर्को व्यक्तिलाई कहीँ असर गर्ने सम्मको छुट हुने हो होइन भन्ने चाहिँ महत्त्वपूर्ण प्रश्न हो मैले देख्दा। त्यसकारणले यो सबै अधिकारहरूमध्ये, यो हकहरूमध्ये सबैभन्दा माथिल्लो प्यारामाउन्ट राइट पनि भनिन्छ। यो अरू अधिकारहरूभन्दा प्यारामाउन्ट राइट हुँदाहुँदै पनि यसका केही शर्तहरू, केही यसका आधारहरू, केही यसका मर्यादाहरू, सीमाहरू पालना गर्नुपर्छ। त्यो सीमा, त्यो रेखाहरू नाग्ने गरी प्रयोगहरू हुनु हुँदैन भन्ने चाहिँ संसारका संविधानले पनि गरेका छन्। यसको संसारमा अभ्यास पनि त्यस्तै रहन्छ। त्यसो भएको हुनाले यसलाई टिकटक अहिले बन्द गर्ने निर्णय सरकारले गर्यो भन्दैमा हामीले चाहिँ विचार र अभिव्यक्तिको स्वतन्त्रता हरण भयो, मर्यो भनेर भनिरहनुभन्दा यसको विकल्पमा केही बाँकी छ कि छैन, यो रोक्ने निर्णय अथवा नियन्त्रण गर्ने निर्णय गरिरहँदाखेरि उपयुक्त यो कारण र आधारहरू छन् कि छैन, यसले समाज र व्यक्ति, राज्य वा परिवारमा केही विकृतिहरू वा नकारात्मक सन्देशहरू दिने काम पनि यसको प्रयोगमा दुरुपयोगका हिसाबले भएको छ कि छैन भन्नेतर्फ पनि सोच्नुपर्ने बेला छ। मेरो पनि आग्रह, मेरो निवेदन के भने जसले यसको विरोध गरिरहनु भएको छ, विरोध गर्न पाइन्छ। म पनि मौलिक हकको हिमायती हुँ। वाक र प्रकाशन स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता चाहिन्छ, तर यसका निश्चित मर्यादाहरू छन्। आफूले आफ्नो यस्तो स्वतन्त्रताको प्रयोग गरिरहँदा अरूको वैयक्तिक गोपनीयता, अरूको निजी चरित्र, सामाजिक एकता, पारिवारिक एकता, राष्ट्रिय सुरक्षाका विषयमा दखल हुने किसिमको सम्म अभिव्यक्ति गर्न पाउनुपर्छ भन्ने माग हो कि फरक हो भन्ने मलाई पनि प्रश्न लाग्छ। तर राज्यले जे आधार दिएर यसलाई रोक लगायो, सामाजिक मर्यादामा आँच आउने काम गरेकोले मात्रै भनेर एउटा एब्स्ट्र्याक्ट कुरा बोल्यो, कुनै ठोस आधार बिना बन्द गर्यो भनिएको छ नि। त्यो कुरा मैले पनि सुने। अब त्यो निर्णय हामीले हेर्न पाएका छौँ। तर जे भए पनि मैले बुझेको के छ भने नेपाल सरकारले यो टिकटक तत्काललाई बन्द गर्नुपर्ने निर्णय गर्दाखेरि एउटा निर्देशिका जारी गरेर, पारित गरेर बन्द गरेको अवस्था हो। त्यो किनभने यसलाई रेगुलेट गर्ने अरू अन्य कानुनहरू नभइरहेको अवस्थामा पार्लियामेन्टको सेसन कहिले बस्ला, यसको रेगुलेट गर्ने कानुनहरू कहिले बन्ला, त्यो समय लाग्ने भएको हुनाले अहिले तत्काललाई यो आवश्यकताको आधारमा नेपाल सरकारले अहिलेलाई बन्द गर्नुपर्छ भनेर गरेको कारण चाहिँ के हो भने यसलाई व्यक्तिगत रूपमा हेरिने भन्दा नि समाजमा यसको प्रयोग गर्दाखेरि ब्यालेन्स अफ इन्ट्रेस्ट, सरकारवालाहरूको ब्यालेन्स, यसले
इन्जोय गर्ने वा अभिव्यक्ति स्वतन्त्रता प्रयोग गर्नेलाई बढी हित गर्यो कि यसले प्रतिकूल असर पार्ने बढी काम गर्यो अथवा यसले प्रतिकूल र नकारात्मक असर बढी पार्न सक्छ भन्ने लाग्यो भन्ने हिसाबमा वेट गर्दाखेरि यो निरन्तरता यो अनब्रिडल अथवा अनकन्ट्रोल हिसाबले छोडियो भने समाजमा परिवारमा नकारात्मक प्रभाव पर्न सक्छ भन्ने हिसाबले गर्यो होला भन्ने मलाई लाग्छ। एक अर्को टिकटकको आधिकारिक रूपमा प्लेटफर्म नै दर्ता नभइकन आधिकारिक रूपमा कन्ट्रोलिङ र मोनिटरिङ मेकानिजम नै यहाँ चाहिँ गभर्मेन्टको सिस्टममा नचिरिकन टिकटक प्रयोग हुनु भनेको रेगुलेट नहुन्जेलसम्म यसलाई बन्द गर्ने भनेको सरकारको निर्णय हो जस्तो लाग्छ। त्यो मलाई लाग्छ सर्टेन एक्सटेन्टसम्म त्यो सही पनि हो। भनेको यो टिकटक नेपालमा चलाउनका लागि जुन खालको कानुनी दायरामा आउनु पर्थ्यो त्यो आएको छैन भन्नुभयो तपाईँले? मैले सुनेअनुसार यसको चाहिँ कानुनी दायरामा उनीहरू प्रोसेसमा छन् टिकटकले, तर आधिकारिक रूपमा यसको सम्झौता भएर यो प्राविधिक जस्तो चाहिँ विद्युत कर्पोरेसन टेलिकम्युनिकेसन कर्पोरेसनसँग प्राविधिक रूपमा सम्झौता भएर एउटा प्लेटफर्ममा पर्मिसन लिएर यसको मोनिटरिङ गर्ने, जस्तो समाजमा विशृङ्खल हुने कसैको चाहिँ नि चरित्रमा आँच आउने जुन चाहिँ नि प्राइभेसी इन्भेड हुने खालका त्यस्ता प्रचारहरू हुन्छन् भने त्यसको स्वतः स्क्रिनिङ हुने एउटा सिस्टममा आउनुपर्ने ठाउँमा त्यो रेगुलेसन नबनिकन सिस्टममा नआइकन एकदम अनकन्ट्रोल हिसाबले यो प्रयोग हुनु भनेको चाहिँ हाम्रो सामाजिक मर्यादा खलल हुन्छ भन्ने हिसाबमा जस्टिफाई गर्ने मलाई देख्छु। तर यसको पछाडि दुईवटा कुरा बुझ्नुपर्छ भन्ने मलाई फेरि पनि लाग्दछ। हामीले संसारको यो वाक र प्रकाशनको स्वतन्त्रता अथवा अभिव्यक्तिको स्वतन्त्रता कुरा गरिरह्यौँ भनेदेखि युरोप र अमेरिकामा व्यक्तिगत लिबर्टी अथवा व्यक्तिगत स्वतन्त्रतामा बढी जोड दिने पर्सनल लिबर्टीको बेसमा त्यहाँका मौलिक अधिकारहरू डेभलप भएको हुन्छ। यहाँले हेर्नुभयो भने अमेरिकाको संविधानको दोस्रो संशोधनमा सेकेन्ड एमेन्डमेन्टले गन राख्न पाउने एउटा मौलिक अधिकार दिएको छ। त्यो किन गरियो भने बन्दुक राख्न पाउने त्यो किन गर्यो उनीहरूले उनीहरूको जोड भनेको व्यक्तिगत स्वतन्त्रता व्यक्तिगत हकमा बढी लिबर्टीमा बढी जोड दिनुपर्छ भन्ने त्यो आधार त्यो फिलोसफीमा उनीहरूको कानुन डेभलप भएको छ। अब यता पूर्वीय संस्कृतिमा आउँ, पूर्वीय गोलार्धमा आउँ, एसिया नेपाल लगायत एसियन मुलुकहरूले के हेर्छन् भनेदेखि सोसाइटी र फ्यामिलीको इन्टिग्रेसन र भ्यालुमा जोड दिनुपर्छ भनेर कानुनहरू निर्माण भएको हुन्छ। हामी व्यक्तिगत स्वतन्त्रता मौलिक हक मर्यादाहरू त्यो दिन्छौँ, हामी दिँदैनौँ भने, तर हाम्रा चाहिँ सीमा के छन् भने त्योभन्दा सँगसँगै हामी ब्यालेन्स के सन्तुलन के गर्नुपर्छ भने व्यक्तिका अधिकारहरू अभिव्यक्तिहरूको राइटको अथवा अधिकारको प्रयोग गरिँदाखेरि समाज र परिवार सामाजिक मर्यादामा खलल नहुने किसिमको तरिकाले गर्नुपर्छ भन्ने हिसाबले कानुन डेभलप भएको हुनाले यहाँले हेर्नु भने संविधानको अन्त पनि हुन्छ। हाम्रो संविधानको धारा 17 का प्रोभिजन हेर्नु भने वाक र प्रकाशनको स्वतन्त्रता हुनेछ, अभिव्यक्ति स्वतन्त्रता हुनेछ भनेको छ। तर त्यहाँ प्रोभिजन तर भनेर के गरेछ भने सर्टेन कुराहरू सामाजिक मर्यादामा खलल भयो भने, व्यक्तिगत बेइज्जती हुने काम गर्यो भने, सामाजिक सद्भाव भड्काउने काम भयो भने त्यस्तोमा राज्यले कानुन बनाउन सक्छ, रोक लगाउन सक्छ भन्ने व्यवस्था त्यहाँ यो अनौठो व्यवस्था होइन। यो संसारको इभन अमेरिकन कन्स्टिट्युसन जहाँ चाहिँ पर्सनल लिबर्टीमा जोड दिएको संविधान भनिन्छ फर्स्ट एमेन्डमेन्ट, त्यहाँ पनि त्यो व्यवस्था छ। त्यसैको आधारमा धेरै अभ्यासहरू अदालतबाट व्याख्याहरू पनि भएको छ। त्यसो भएको हुनाले यो निशर्त होइन, यो अनकन्ट्रोल होइन, अनकन्डिसनल होइन, केही कन्डिसन हुन्छन् तथापि ब्यालेन्स अफ इन्ट्रेस्ट अथवा सरकारको सन्तुलन हेर्ने हिसाबले भने मर्यादाका साथ अरूको पनि अधिकार र प्राइभेसीको ख्याल गरेर गर्न चाहिँ खुल्लमखुल्ला पाउनुपर्छ। तर त्यसो भन्दैमा कहीँ सामाजिक सद्भाव खलन गरिकन पाउने होइन अथवा विशृङ्खल उच्छृङ्खल मर्यादा भड्काउने शिष्टाचार भड्काउने अथवा कसैको चरित्र हत्या गर्ने किसिमको भयो भने चाहिँ गर्न पाइँदैन भन्ने हिसाबले संवैधानिक कानुन व्यवस्था पनि हुन्छ। अब यो सँगसँगै प्रश्न के आइरहेछ भने त्यसो भए भ्रष्टाचार लगायतका विकृतिहरू सरकारका तर्फबाट अरू कुनै निकायबाट भइरह्यो भने त्यसको कहाँ भन्ने त त्यो भन्न चाहिँ पाइन्छै पाएन भन्ने पनि मैले काहीँदैछ। त्यसको त्यति मात्रै होइन, के जोडिएको छ यसमा भने यो प्लेटफर्म प्रयोग गरेर सरकारका विरुद्ध बोलिएको हुनाले चाहिँ सरकारले यसलाई कन्ट्रोल गर्यो भन्ने पनि व्याख्या भइरहेको छ। तर म त्यही भन्छु, सार्वजनिक सरकार वा सार्वजनिक ओहदामा बस्ने व्यक्तिहरूले सुशासनको विरुद्धमा वा भ्रष्टाचार लगायतका कुराहरू इन्भल्भ छन् भनेदेखि टिकटक बन्द हुँदैमा त्यसको बारेमा बोल्न नपाइने अरू एभेन्युजहरू छन् कि छैनन् हामीले अब यहाँ हेर्नुपर्छ। वैकल्पिक त्यस्ता फोरमहरू छन् कि छैन? आजको दिनमा हामीसँग फेसबुक छ कि छैन? हामीसँग ट्विटर छ कि छैन? इन्स्टाग्राम छ कि छैन? अरू इन्टरनेटका माध्यमहरू छन् कि छैन भनेर हेर्ने चलन यो संविधानले खोज्छ, कानुनले खोज्छ। वैकल्पिक कुराहरू छन् भनेदेखि तपाईँहरूले भनिरहेको सरकारका त्यस्ता अमर्यादित अथवा भ्रष्टाचारका कामहरूमा इन्भल्भ भएका छन् त्यसको बोल्न पाउने अरू फोरमहरू छन् नि,
तर यो टिकटकले चाहिँ त्यसको नाममा अरू विकृति ल्यायो भन्ने हिसाबले जस्टिफाइको हिसाबले बन्द गरिएको हुनुपर्छ, जहाँ रेगुलेसन अथवा प्लेटफर्मको हिसाबले औपचारिक रूपमा कानुनी दायरामा नआएको हुनाले अहिले तत्काललाई बन्द गर्ने भन्ने निर्णय। त्यसो भए जस्तो मानिसहरूको अर्को प्रश्न पनि छ, किन एउटै प्लेटफर्म मात्रै बन्द, अरू सबै पनि त गर्नु पर्यो। यो गुगल छ, फेसबुक छ, ट्विटर छ, अनेक खालका छन्, ती चाहिँ बन्द नहुने, यही चाहिँ टार्गेट गर्नुपर्ने, यो चाहिँ बढी पपुलर भएर हो भन्ने छ नि त। अब यसमा चाहिँ मान्छेले धेरै मन पराए एउटा पपुलर, त कस्तो भयो भने यो चाहिँ अघि नै हामीले भने जस्तो मैले बुझेअनुसार के छ भने यसमा चाहिँ रेगुलेट गर्ने फर्म नै भएन यसको। अरूको केही न केही हदमा रेगुलेट गर्ने छ, कहीँबाट हुन्छ, यसको चाहिँ कहीँ समाउने केही चिजै छैन। यहाँको कानुनअनुसार यहाँको सरकारसँग सम्झौता गरेर एउटा रेगुलेसन नआएको हुनाले एक। दोस्रो चाहिँ टिकटकले हामीले सामाजिक सद्भावहरू खलबल्याउने, बच्चाहरू त्यसमा चाहिने विकृतिहरू फैलिने, यसका नराम्रा नकारात्मक सन्देशहरू धेरै प्रयोग हुने भएको हुनाले यसको सकारात्मक भन्दा पनि नकारात्मक पक्षमा चाहिँ यसको प्रयोग बढी भएको भन्ने कुरा त धेरै उजुरहरू आइरहेको, सामाजिक सद्भावमा यतैतिर ध्यान दिइरहेको, कसैका व्यक्तिगत चरित्र हत्याका लागि यसको प्रयोग भइरहेको, अलिकति तुलनात्मक रूपमा अरूभन्दा यसको बढी प्रयोग भइरहेको एक। दोस्रो चाहिँ यो चाहिँ सरकारको एउटा चाहिँ नियमनकारी निकायभित्र प्लेटफर्मको रूपमा औपचारिक दर्ता नभइकन रेगुलेसन नआएको हुनाले यो चाहिँ तत्काल बन्द गर्न उपयुक्त हुन्छ भन्ने ठानेर सरकारले यो निर्णय गर्यो होला भन्ने मलाई लाग्छ। जस्तो कतिपयले के भने यो लोकतान्त्रिक शासन पद्धति विरुद्धको कुरा हो भनेर भनिरहेका छन्, तर कतिपय तपाईँले भनेको युरोप इभेन अमेरिकामा पनि यसमाथि प्रतिबन्ध लागेको देखियो। मैले सुरुमा पनि भने 28वटा मुलुकमा छ, कहीँ धार्मिक कारणले, कहीँ सुरक्षाको कारणले, कहीँ आन्तरिक सुरक्षाको कारणले। त्यहाँ लाग्नु र यहाँ लाग्नु बिचको अन्तर चाहिँ के छ? अब यो प्रतिबन्ध यस्तो होला, मलाई पनि के लाग्छ भने विकसित भनिएका देशहरू बेल्जियम, फ्रान्स, क्यानाडा, अमेरिका, नेदरल्यान्ड, डेनमार्क, इभन इन्डिया, बङ्गलादेशले पनि यो ब्यान गरेको छ। महत्त्वपूर्ण कुरा के छ भनेदेखि उनीहरूले पनि समातेको क्रक्स जुरो कुरा के हो भने सामाजिक सद्भाव र एउटा जेनेरेसनलाई गलत सूचना प्रवाह हुने किसिमको कुनै सञ्चार माध्यमको प्रयोग भएर वाक तथा प्रकाशन अथवा अभिव्यक्तिको स्वतन्त्रताको प्रयोग हुन्छ भने त्यो चाहिँ तत्काल रोक्नुपर्छ भन्ने नै उनीहरूको क्रस। जस्तो स्पिचहरूमा अथवा अभिव्यक्तिको स्वतन्त्रतामा पनि दुईवटा क्याटेगोरी संसारभरि संविधान त कानुन त छुट्याइन्छ। जस्तो एउटा प्रोटेक्टेड स्पिच जुन चाहिँ कुनै पनि हालतमा सरकारले बन्देज लगाउन सक्दैन, मिल्दैन भन्ने छ। अर्को चाहिँ अनप्रोटेक्टेड, असुरक्षित, जो नागरिकहरूका निमित्त ग्यारेन्टी गरिएको हुँदैन, कन्डिसन राखिएको हुन्छ, त्यस्ता स्वतन्त्रताहरू जहाँ चाहिँ अङ्कुश लगाउन सक्छ भन्ने छ। जस्तो त्यो अनप्रोटेक्टेड स्पिचभित्र चाहिँ फन्डामेन्टल राइट अथवा मौलिक हक अधिकारसँग सरकार राख्ने केही विषयहरूमा रोक लगाउनु परेछ भनेदेखि अदालतले वा संविधानको एउटा मापदण्डले के सूत्र प्रयोग गर्छ भनेदेखि यो चाहिँ संरक्षित नागरिकहरूको लागि सुरक्षित खालको यो खोलिदिनु पर्ने खालको स्वतन्त्रता हो कि होइन भनेर हेर्नुपर्ने हुन्छ। जस अन्तर्गत चाहिँ के छ भने फाइटिङ वर्ड भन्छ, द्वन्द्व, तत्काल द्वन्द्व फैलाउने कुनै भाषा प्रयोग भएको छ, कुनै एक्टिभिटिज प्रयोग भएको छ। दोस्रो अब्सिनिटी, अश्लील तस्बिरहरू, अश्लील भाषाहरू प्रयोग भएको छ भने। तेस्रो डिफेमेसन, अरूलाई गाली बेइज्जती होच्याउने किसिम, चरित्र हत्या गर्ने किसिमको छ भने यस्ता प्रचार प्रसार गर्न लागेको छ, गरेको छ वा भोलि गर्न सक्छ भने यस्तो चाहिँ स्पिचहरू, यस्ता स्वतन्त्रताहरू चाहिँ प्रोटेक्टेड होइन, अनप्रोटेक्टेड हो। यसमा चाहिँ सरकारले कानुन बनाएर, निर्देशन बनाएर, निर्देशिका बनाएर नियन्त्रण गर्न सक्छ, रोक्न सक्छ भन्ने कुरा धेरै जसो यसको दृष्टान्तहरू चाहिँ अमेरिकन संविधानको कन्स्टिट्युसनल स्ट्यान्डर्डमा यो चाहिँ व्याख्या भएको छ। त्यस कारण यी चिजहरू डिफेमेटरी, गाली बेइज्जती हुने खालको, पोर्नोग्राफी, चाइल्डहरूलाई, बच्चाहरूलाई चाहिँ यौनजन्य कुराहरू, हिंसात्मक कुराहरू लगाउने कुराहरू, गाली बेइज्जती हुने कुराहरू, सोसाइटीमा इन्टिग्रेसनमा खलल बुन्ने कुराहरू छ भने त्यो चाहिँ प्रोटेक्टेड होइन, नागरिकलाई यो चाहिँ सुरक्षित होइन, यो फन्डामेन्टल राइटको प्रयोग गर्ने भन्दैमा यति कुरा चाहिँ प्रोटेक्टेड इस्यु अथवा संरक्षित अभिव्यक्तिभित्र पर्दैन भन्ने सिद्धान्त, यसको व्याख्या, यसको अभ्यास संसारमा विकसित मुलुकमा भएको पाइन्छ। तर
टिकटकले तपाईँले भनेका जस्ता नकारात्मक कुराहरू मात्रै होइन, कतिपय सकारात्मक कुराहरू, मान्छेको प्रतिभाको प्रस्फुटनका कुराहरू, कतिपय मान्छेका व्यापारमा व्यवसायका कुराहरूलाई पनि सपोर्ट गरिराखेका थियो। राज्यले तिनीहरूलाई पनि नियन्त्रण गर्यो, नियमन गर्न सक्थ्यो नि भन्ने प्रश्न उठिराखेको छ। नियमन गरेको भए हुन्थ्यो। यहाँ यो प्रश्न छ, नियमन गरेको भए, तर नियमन गर्नलाई के छ भने तत्काल यिनीहरूसँग त्यो नियमन गर्ने कानुन भएन सरकारसँग। पार्लियामेन्टले तत्काल कानुन बनाउन सकेन। तर तत्काललाई यसको चाहिँ राम्रो पक्षलाई प्रमोसन गर्न, प्रोत्साहन गर्नको लागि छोडिदिइरहँदाखेरि नराम्रो पक्षहरू ब्यालेन्स सन्तुलनका हिसाबले यसको विकृतिको सङ्ख्या बढ्दै जाने हो भन्ने कुरा, यसका विरुद्धमा उजुर परेका व्यक्तिगत चरित्र हत्या गर्न प्रयोग भएको कुराहरू, झुटा कुराहरू अभिव्यक्ति गर्न प्रयोग भएका कुराहरू, सामाजिक सद्भाव खललिन गर्ने कुराहरू नै धेरै आए भन्ने हिसाबले, त्यति मात्र होइन यौनजन्य अश्लील कुराहरू पनि यो टिकटकमा धेरै आयो भन्ने कुरा आइसकेपछि यसलाई चाहिँ पर्खौँ हेरौँ भन्ने भन्दा पनि यो सन्तुलनका हिसाबले पनि तत्काल रोक्यो भने जे फोरम प्रयोग गरेर व्यक्तिले आफ्नो विचार अभिव्यक्तिको स्वतन्त्रता प्रयोग गर्न पाउँथे, टिकटक रोक्दैमा त्यो त बन्द भएको छैन। अरू एभेन्युजहरू, अरू फोरमहरू छन् नि, अरू माध्यमहरू छन्। त्यस कारणले वाक तथा प्रकाशन स्वतन्त्रता अथवा अभिव्यक्ति स्वतन्त्रता यो बन्द गर्दैमा हनन भएको छ भन्ने मलाई चाहिँ लाग्दैन। अरू एभेन्युहरू छँदैछ, यो पपुलर भयो, तर यसले चाहिँ नि पपुलर भयो भनेर सबैले मन परायो भने छोडिरहँदा विकृति पनि सँगसँगै बढ्यो। सन्तुलनका हिसाबले पनि यसलाई तत्काल चाहिँ कानुन एउटा नबनेसम्म यो प्रयोगकर्ताहरू अथवा टिकटकको प्लेटफर्म औपचारिक रूपमा कानुनी रूपमा एउटा नियमनकारी निकायमा नआएसम्म बन्द गर्नु उपयुक्त होला भन्ने हिसाबले निर्णय गर्यो होला। निर्णय कस्तो गरेछ थाहा छैन, तर अल्टिमेटली हुने यही नै कुरा हो। तर मान्छेको अर्को पनि शङ्का छ, आज टिकटक बन्द गर्यो, भोलि फेसबुक गर्ला, पर्सि इन्स्टाग्राम गर्ला, अर्को दिन ट्विटर गर्ला, यो श्रृङ्खला चल्यो भने त अभिव्यक्ति स्वतन्त्रता त कुण्ठित हुँदै जान्छ। त्यसरी बन्द गर्दै गयो भने त बिना कारण, बिना आधार, जस्टिफिकेसन बिना बन्द गर्दै गयो भने त यो त डेफिनेटली यहाँले भने जस्तो मौलिक हक र अधिकारमा कुण्ठा हुँदै जान्छ। त्यस्तो गर्ला भन्ने अनुमान त हामीले किन, तर फेरि पनि के भने यसको प्रयोग के प्रयोजनका लागि भन्ने हो। अरूप्रति लक्षित गरेर सामाजिक अथवा कसैको व्यक्तिगत चरित्र हत्या गर्न त्यस्तो हो भने त केही न केही रेगुलेट गर्नुपर्ने हुन्छ। तर भोलि अहिले यो टिकटक बन्द गरे, भोलि अर्को बन्द गर्ला भने अनुमानको भरमा मलाई लाग्छ त्यसो गर्दाखेरि सरकारले वा कुनै पनि निकायले मलाई लाग्दैन त्यस्तो बन्द गर्दैन। किनभने यो त मौलिक अधिकारभित्र पर्ने कुराहरू, वैकल्पिक फोरमहरू चाहिँ जहिले पनि छोड्नुपर्छ, जहिले पनि रहन्छन्। आफ्ना कुराहरू भन्ने, विचारहरू अभिव्यक्त गर्ने फोरमहरू त सरकारले बन्द गर्न पाउँदैन, बन्द गर्न हुँदैन। टिकटक एउटा अहिले तत्काललाई बन्द गर्यो भन्दैमा अरू बन्द गर्ला भन्ने अनुमान गर्न उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। त्यो गर्दा पनि गर्दैन होला, गर्नु उपयुक्त पनि हुँदैन। हामीले हेर्ने स्ट्यान्डर्ड कन्स्टिट्युसनको, संविधानको र कानुनको स्ट्यान्डर्ड हेर्ने पनि त्यही भए हुनाले अब यसो गर्ला भनेर अनुमान गर्नु चाहिँ मलाई लाग्दैन त्यो उपयुक्त हुन्छ। अब त्यसो गरिरहन्छ जस्तो मलाई लाग्दैन। त्यसरी बन्द गर्दै गयो भने त डेफिनेटली यो चाहिँ मौलिक अधिकार, मौलिक हकको हननतिर लाग्यो भन्ने कुरा त्यतिखेर भनौँला, अहिले अनुमान गर्न चाहिँ सकिँदैन। त्यसो नगर्ला। अर्को चाहिँ जस्तो सरकारले बन्द गर्यो भनियो, यो चाहिँ कहीँ चाहिँ फेला पर्छ, फेरि कहीँ देखिन्छ, कहीँ देखिँदैन। यो इन्टरनेट सर्भिस प्रोभाइडरहरूले राज्यले भनेको नमानेका कारणले केहीले अझै पनि दिइराखेका छन् र हो वा अरू कारणहरू छ के, कसरी आइराखेको छ यो चाहिँ प्राविधिक कारण जस्तो देख्छु मैले। बुझेअनुसार के छ भने एउटै अम्ब्रेला, एउटै च्यानलभित्र रेगुलेट नभइसकेपछि यो कहाँबाट कसरी सञ्चालन छ भनेर कन्ट्रोल र नियमन गर्न नसक्ने भयो। हामीसँग यहाँ चाहिँ सरकारका निकाय, सम्बन्धित निकायसँग अथवा एनटिसीसँग कसैसँग यो एमओयू गरेर त्यसपछि एग्रिमेन्ट गरेर एउटा मोनिटरिङ एउटा चाहिँ निकाय बनाएर गरेको भए पत्ता लाग्थ्यो। अब यो चाहिँ कहीँ खुल्ने, कहीँ अरू च्यानलहरू अनकन्ट्रोल भयो। यो झन् डेन्जर हो मलाई लाग्छ। एउटा बन्द गऱ्यो भने अन्तबाट चुहावट भयो। त्यस कारण एउटा चाहिँ कानुन बलियो, यसमा रेगुलेट र मोनिटर गर्ने कानुन चाहिँ मलाई पनि एउटा के खडेको छ, यो बलियो कानुन नभएर यहाँले भने जस्तो कहीँ फेरि पनि खुलिरहेको छ, अरू माध्यमबाट पनि केही कुराहरू यस्तो प्रचार प्रसार भइरहेको छ, प्रयोग भइरहेको छ भन्ने सुन्नुको पछाडि के जरुरी देखियो भने एउटा बलियो नियमनकारी कानुन नियम बनाएर एउटा चाहिँ मोनिटरिङ निकाय चाहिँ नहुने भयो भन्ने कुरा यसले चाहिँ देखाउँछ। नभयो भनेदेखि एउटा बन्द गर्दैमा यो अरू चिज फेरि पनि बन्द हुँदो रहेछ भन्ने कुरा देखिनु फेरि डेन्जर के हो भने अब एउटा जरुरी नियमनकारी एउटै च्यानल मोनिटर गर्न सक्ने च्यानलको हिसाबले प्लेटफर्महरू चाहिँ औपचारिक रूपमा, आधिकारिक रूपमा सरकारको निगरानीमा, देशको निगरानीमा आउनु जरुरी छ भन्ने देखिन्छ। भनेको अहिले उनीहरूले गरेको काम चाहिँ गैर कानुनी हो।
अब यदि यहाँ पर्मिसन लिएर गरेका छन्, सरकारले मोनिटरिङ गरेर त्यो चाहिँ स्क्रिनिङ गर्न सक्ने अवस्थामा छन् भने त कानुनी नै होला। तर यहाँ कहीँ पनि छैन भने कहाँबाट सञ्चालित छन् के छन् भन्ने भयो भने त अब व्यक्तितिर जानु पर्यो। त्यस्तो निकाय हामीले समाउन सक्ने हामीसँग संयन्त्र छैन भने कुन व्यक्तिले त्यस्तो कामहरू कहाँबाट गर्यो जसले अरू कसैलाई, समाजलाई, व्यक्तिलाई असर पार्ने, प्रतिकूल असर पार्ने काम गरेको छ भनेदेखि हामीले व्यक्ति नै जानुपर्ने हुन्छ। अब त्यो इन्स्टिट्युसनका हिसाबले त हामीसँग प्लेटफर्म दर्ता छैन, मोनिटरिङ निकायमा त्यसको रेकर्ड छैन भने हामीलाई त्यो कुरा थम्याउन के गाह्रो छ भनेदेखि कसलाई कारबाही गर्ने, कसलाई समाउने, कहाँबाट सञ्चालित छ भने पहिला पत्ता लगाउनु पर्ने भयो। त्यो सञ्चालित हुने निकायहरू हामीसँग अथवा नेपाल सरकारसँग मोनिटरिङ गर्ने, रेगुलेट गर्ने निकायमा छन् कि छैन भन्ने कुरै महत्त्वपूर्ण। भनेको राज्यको मेकानिजम कमजोर हो त्यसो भएदेखि हेर्दाखेरि मेकानिजमले यो कुरामा अलि ध्यान दिएन भन्ने हो। यो पहिलेदेखि यो अझै यो के हो भने यो टिकटकलाई पहिले नै रेगुलेट गरिदिएको भए हुन्थ्यो। अब यो टिकटक आफैले यहाँ अप्लाई गरेर मैले चाहिँ नि यो प्रयोग गर्न पाऊँ भनेको छ कि छैन, यसको प्रोसेस कहाँ छ हामी जान्दैनौँ, सरकार निकायले जाला। तर फ्रिडम अफ स्पिच र एक्सप्रेसनका कुराहरूमा चाहिँ रेगुलेसन गर्ने र मोनिटरिङ गर्ने कुरा चाहिँ राज्यले पनि अलिकति खोजी गरेर यसलाई एउटा चाहिँ स्वस्थ ढङ्गले एउटा च्यानलमा चाहिँ ल्याउनु पर्थ्यो। कहीँ न कहीँ राज्य पनि चुकेको हो कि यो अहिले आएर किन योभन्दा अगाडि नै गर्नु पर्थ्यो होला, अथवा कहाँ यो प्रयोग हुँदाखेरि कहाँ कसलाई असर भयो भन्ने कुरा त्यो फाइन्ड आउट गरे भए नि हुन्थ्यो, त्यो पत्ता लगाएको भए नि हुन्थ्यो। व्यक्तिलाई गरे जसले चाहिँ यसको दुरुपयोग गरे त्यसलाई गरे भए हुन्थ्यो नि भन्ने पनि एक थरी छ। अहिले कुरा आएको छ टिकटक सबै किन बन्द गर्नुपर्ने, जसले दुरुपयोग गर्यो त्यो गलत गर्यो त्यसलाई मात्रै गर्न सकिन्थ्यो भन्ने हुन्थ्यो। त अब त्यो चाहिँ किन समाउने कहाँ, यो प्लेटफर्महरू औपचारिक रूपमा दर्ता नभएको कारणले, यहाँ पर्मिसन र स्क्रिनिङको सिस्टममा नआएको कारणले सरकारले गर्न सकेन होला, व्यक्ति कसलाई समाउने भनेर गर्न सकेन। त्यसो गरेको भए अब उनीहरूलाई प्रचलित कानुनअनुसारको कारबाही गर्न सकिन्थ्यो होला। त्यो नभएरै हो, सिस्टम नभएरै हो, सरकार पनि कहीँ न कहीँ कमी कमजोरी भयो भन्ने लाग्छ। अर्को चाहिँ जस्तो सरकारका विरुद्ध अलिक बढी मान्छे भोकल हुन थालेको, सरकारले पब्लिकलाई गर्नुपर्ने डेलिभरी ठिक ढङ्गबाट नगरेको र यी कुराहरू टिकटकमा आइरहँदाखेरि सरकार आत्तिएर गरेको र यो पोलिटिकल डिसिजन हो भन्ने पनि छ। सरसर्ती हेर्दा त्यस्तो देखिन्छ, सन्दर्भ सबै हेर्दा, परिस्थिति हेर्दाखेरि यो चाहिँ सरकारलाई नै हामीलाई नै टार्गेट गर्छ, हामीलाई केही असर पर्छ भन्ने हिसाबले गर्यो भन्ने एउटा भर्सन हुनसक्छ। तर हामी त्यसरी नहेरौँ। मैले चाहिँ एटलिस्ट म कसरी हेर्छु भने हो सरकारका धेरै कमी कमजोरी छन्। सरकार भ्रष्टाचारमा लिप्त छ, सरकार सुशासनमा लागेको छैन, सरकारले नै रुल अफ ल मेन्टेन गर्दैन, कानुनी शासनको धज्जी उडाइरहेछ, नागरिकको हक हित समृद्धितिर सरकार लागेकै छैन, आफ्ना निजी कुरामा लागेको छ, सरकारमा हुने व्यक्तिहरू आफ्ना निजी फाइदामा लागिरहेछन् भनिसकेपछि यतातिर सरकारले ध्यान दिएन भन्ने कुरामा चाहिँ मलाई पनि लाग्छ। तर त्यसो भनिरहँदाखेरि सरकारको आफूलाई चाहिँ हानि हुन्छ भन्ने हिसाबले एउटा गर्यो भन्दा नि फेरि यसले सामाजिक, हामीले चाहिँ क्रेडिट कहाँ दियौँ भने सामाजिक सद्भाव र एउटा व्यक्तिहरूको मर्यादाको हिसाबले पनि यसको प्रयोग हुँदै जाँदा अलिक विकृति बढी हुन्छ कि भन्ने छाडापनहरू आए, गालीगलौज जस्ता फाइटिङ वर्डहरू होइन भने त्यस्ता पनि आए, चरित्र हत्याको कुरा नि आए। यो चाहिँ अलिक बढी देखिया हुनाले यतातिर अलिकति सन्तुलनका हिसाबले हेर्दाखेरि यो बढी यतातिर गएको हो कि भन्ने सरकारलाई लागेको हुनसक्छ। यसको मतलब सरकार ठिकठाक छ, सरकारको विरुद्ध बोल्नु हुँदैन, होइन, सरकारको विरुद्ध बोल्नुपर्छ, यिनीहरूको कुशासनको विरुद्ध बोल्नु पऱ्यो, भ्रष्टाचारको विरुद्ध बोल्नु पऱ्यो। तर त्यसो बोल्ने फोरमहरू चाहिँ मेरो फेरि पनि भने टिकटक भन्दा अरू पनि छन्। टिकटक नभएर बन्द हुन्छ त हुँदैन, जहाँ बोले पनि हुन्छ नि, छन्। त्यस कारणले सरकार आफूलाई पनि अलिकति आफ्नो विरुद्ध पनि लाग्यो भनेर होला उसको इन्ट्रेस्ट, तर सँगसँगै हेर्दाखेरि सरकारभन्दा बाहेक अरू निकायहरू विरुद्ध पनि प्रयोग भएको हुनाले यो चाहिँ अहिलेलाई उनीहरूलाई शङ्काको सुविधा केही समयसम्म दिइराखौँ भन्ने मलाई लाग्छ। अब तपाईँको भनाइको सार चाहिँ यसलाई कानुन बनाएर नियमन गर्नुपर्छ भन्ने नै हो। कानुन बनाएर नियमन गर्नुपर्छ, जसले यो प्लेटफर्महरू प्रयोग गरेर चाहिँ उनीहरू चाहिँ नियमन गर्नुपर्छ। उनीहरूको एक्टिभिटिजहरू स्क्रिनिङ गर्ने सिस्टममा आउँछ। सरकारका एकदमै प्रचलित कानुन ऐनअनुसार उनीहरू दर्ता भएर एउटा प्लेटफर्ममा आयो भनेदेखि कमसेकम निगरानी गर्ने हुन्छ। एक दोस्रो कुरा के छ भने संसारका सबै देशका कानुन संविधानले एउटा मर्यादा छ। यस्तो प्रकाशन अभिव्यक्तिहरू इन्टरनेटको युज गर्ने, हामीसँग त फौजदारी संहिता पनि छ, विद्युतीय माध्यमबाट कुनै प्रचार प्रसार गर्नु पर्यो भनेदेखि सर्टेन रेगुलेसनहरू छ, मर्यादाहरू छन्, सीमाहरू छन्, त्यसको चाहिँ परिपालना गर्नुपर्छ। त्यसो भएन भनेदेखि हामीले सँगसँगै ब्यालेन्सका हिसाबले के हेऱ्यौँ भनेदेखि सञ्चारको हक धारा 19मा भनेका छौँ, 17मा हामीले चाहिँ अभिव्यक्ति र विचारको भन्यौँ, सँगसँगै हामीले के भन्यौँ 75मा ल्याएर वैयक्तिक गोपनीयता सम्बन्धी विशेष ऐन ल्यायौँ।
यसो भनिरहँदाखेरि हामीले के भुल्न हुँदैन भनेदेखि कसैले आफ्ना कुराहरू मौलिक हक र अधिकार वाक र अभिव्यक्ति स्वतन्त्रताको माध्यम प्रयोग गरिरहँदाखेरि सँगसँगै आएको विशेष कानुनले प्रोटेक्सन गरेको संरक्षण गरेको मेरो व्यक्तिगत गोपनीयता, मेरो व्यक्तिगत स्वतन्त्रता, मेरो व्यक्तिगत चरित्र इज्जतप्रति चाहिँ कुनै पनि हालतमा दखल पार्नु हुँदैन भन्ने कुरा सन्तुलनमा रहनुपर्छ है भनेर त हामीसँग कानुन संविधान सबै चाहिँ ठाउँमा छन् नि हो, त्यसको ख्याल गर्नुपर्छ भन्ने कुरा हामीले कानुनी सासमा मान्नुपर्ने हुन्छ। त्यसो भए प्रयोग गरौँ, तर त्यसका निश्चित सिमानाहरू छन्, निश्चित मर्यादाहरू छन्, स्वस्थ रूपले प्रयोग गर्नुपर्छ। सरकारको पनि आलोचना गर्नुपर्छ, भ्रष्टाचार लगायत विकृतिको विरुद्धमा बोल्नुपर्छ, तर यो बन्द हुँदैमा अरू फोरमहरू, यस्ता बोल्ने माध्यमहरू बन्दै भए भन्ने कुरा कहीँ पनि म देख्दिनँ। त्यसो भएको नै यसमा त्यति ठुलो आत्तिनु पर्दैन, यसलाई रेगुलेट गरेर खोलिदिए भइहाल्यो। अहिले तत्काललाई रेगुलेसन नबनेसम्म यिनीहरू आफ्नो चाहिँ एउटा अम्ब्रेला बनाएसम्म सरकारले बन्द गरेको कुरा मलाई लाग्छ ठिकै गर्यो होला भन्ने लाग्छ। यसले कुनै तपाईँको यो आफ्नो आत्मज्ञानको कुरा हो कि संविधान र कानुनको हिसाबले गर्न पाउने अधिकार राज्यसँग छ? मैले संविधान र कानुनका हिसाबले नागरिकहरूको, हरेक व्यक्तिको, समाजको र परिवारको इज्जत मर्यादा र संरक्षण निमित्त पनि त्यस्तो थिएन भने संविधान र कानुनले किन कल्पना गर्थ्यो, प्रोभिजोहरू किन, प्रतिबन्धात्मक वाक्यांश किन राख्थ्यो हो? त्यसको मर्यादा गरेर अहिले तत्कालको लागि चाहिँ यो रोकेको ठिकै छ। यसले सन्तुलनका हिसाबले यसले सामाजिक मर्यादा र व्यक्तिगत चरित्रमा अलिकति बढी यसको प्रयोग हुने देखेको हुनाले अहिले तत्काल चाहिँ बन्द गर्नु ठिकै हो संविधान र कानुनका हिसाबले। तर सँगसँगै के गर्नु पर्यो, सरकारले कानुन बनाउनु पर्यो, यसको नियमन गर्नु पर्यो र व्यक्तिगत स्वतन्त्रताको संरक्षण गर्ने हिसाबले नै गर्नुपर्छ। संविधान र कानुनको मर्यादा र सीमा उल्लङ्घन गर्न सरकारले पनि सक्छ जस्तो मलाई लाग्दैन। भनेको संविधानको भनिन्छ नि लेटर एन्ड स्पिरिट भने त्यो अनुरूप नै यो निर्णय हो सरकारको। यो त्यो अनुरूप मैले अघि दुई तिनवटा यो चाहिँ के अनकन्डिसन निशर्तहरू छैनन्। सबैभन्दा बोल्न पाइन्छ, बोल्नै सबै बन्द गरेछ त छैन। त्यसो तर के चाहिँ बोल्न पाइँदैन, के चाहिँ भन्न चाहिँ पाइँदैन भनेर अघि नै मैले भने 3-4वटा विषयवस्तु आउँछ भने त्यसमा चाहिँ रोक लगाउनुपर्छ, नियन्त्रण लगाउन सक्छ, नियन्त्रण लगाउन पाउँछ भनेर संविधानले भनेको छ, कानुनले भनेको छ। एउटा देशले धेरै देशले भनेको छ। यसमा एउटा कुरा आउँछ नि, कानुन बनाएर भन्छ नि संविधानले, यो चाहिँ कानुन नबनी अलि स्वेच्छाचारी भयो कि भन्ने लाग्यो नि नागरिक। यो एउटा प्रश्न यस्तो छ, यसको टिकटक बन्द गर्ने अथवा यसको रेगुलेट गर्ने हामीसँग अहिले नेपालमा कानुन नभएको हुनाले र पार्लियामेन्ट पनि नबसेको हुनाले नेपाल सरकारले मन्त्री परिषदले के गर्यो भने एउटा निर्देशिका पारित गर्यो। निर्देशिकालाई पनि कानुनको व्याख्याको हिसाबले निर्देशिका पनि ऐनसरह कानुनसरह मान्नुपर्ने भएको हुनाले जबसम्म संसदबाट यो विषयको अर्को कानुन बनेर आउँदै यो पनि कानुन नै हो, त्यसैले कानुनै सरह मान्नुपर्ने भएको हुनाले यो कानुन बनाएरै अहिले तत्काललाई रोकेको हो भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। हस्, कार्यक्रममा सहभागी भइदिनु हो, यहाँलाई धेरै धेरै धन्यवाद छ। आज हामीले सरकारले टिकटक बन्द गर्ने निर्णय गरेपछि आएका प्रतिक्रिया र यसको संवैधानिक विषयमा केन्द्रित रहेर वरिष्ठ अधिवक्ता डाक्टर नारायण घिमिरेसँग कुराकानी गर्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ, हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।